आज हामी घुम्न गएको फोटो कम्प्युटरमा हेरिदिउँ न। यो मेमोरी कार्डको त सबै करप्टेड भनेर देखाइरहेको छ त। ल के पनि भएको छैन त के गर्ने त अब? यो त फिक्स गर्न मिलिहाल्छ नि। यस्तो पनि हुन्छ? मैले त डिजिटल इन्फर्मेसनलाई फलो गरेको छु, त्यसैले करप्ट भएको एसडी कार्डलाई कसरी फिक्स गर्न मिल्छ भनेर म सिकाउँछु है त। करप्ट भएको एसडी कार्ड पेन ड्राइभ यस्तो छ। अब कमान्ड प्रम्प्टलाई रन एज एडमिनिस्ट्रेटर गर्नु अनि CHKDSK टाइप गर्नु। यसमा डिस्कहरू स्क्यान गर्छ अनि स्टेटस रिपोर्ट निकाल्छ। यो रिड ओन्ली मोड हो, यो कमान्डले फिक्स चाहिँ गर्दैन। अब फेरि CHKDSK स्पेस करप्ट भएको ड्राइभ लेटर सेमिकोलन स्पेस /F टाइप गर्नु। यो कमान्डले चाहिँ फिक्स गर्छ। यता अटोप्लेको नोटिफिकेसन पनि आइसक्यो र एसडी कार्ड पेन ड्राइभको यो स्टोरेज पनि देखाइसक्यो। यसभित्रको फोल्डर अनि फोटोहरू पनि देखाइसक्यो। इफ यो कमान्डले फिक्स गरेन भने फेरि CHKDSK स्पेस E सेमिकोलन स्पेस /F स्पेस /R टाइप गर्नुस्। यो कमान्डले ब्याड सेक्टरलाई लोकेट गर्छ अनि रिडेबल इन्फर्मेसनलाई रिकभरी गर्छ। यो चाहिँ अलि टाइम कन्ज्युमिङ प्रोसेस हुन सक्छ। मेरो केसमा पहिलाको कमान्डले नै फिक्स गरिसक्यो। इफ यो कमान्डले पनि फिक्स गरेन भने वी हेभ CHKDSK स्पेस E सेमिकोलन स्पेस /F स्पेस /R स्पेस /X। यो कमान्डले चाहिँ फोर्सफुल्ली ड्राइभलाई डिसअमाउन्ट गर्छ अनि लजिकल रिपेयर गरेपछि रिकभरी गर्छ। यो चाहिँ मोस्ट पावरफुल टुल पनि मानिन्छ। अब तपाईलाई करप्ट भएको एसडी कार्डलाई फिक्स गर्न त आइ नै हाल्यो, त्यसैले डिजिटल इन्फर्मेसनलाई सब्स्क्राइब र लाइक गरिदिनु होला।